हे भन माया लाउँछौ कि लाउँदिनौ, लाउँछौ कि लाउँदिनौ, केही दिन पछि यतिको पाउँदिनौ। हे मोहनले नै लाने हो हुइकार, मलाई लाने हो हुइकार, यस्ता बुढा गर्दिन स्वीकार। फेरि बुढै भनेर चपेट्यो, भनेर चपेट्यो, खाउली फेरि हातको लपेटो। कसकेली ठिटो, कसकेली ठिटो, कसैसँग बोल्दैन न मिठो। सबले कुरा बुझ्या छ तो त, बुझ्या छ तो त, तिमीले भन्न खोजेको के हो त। शर्मिलासँग गीत गाउन लाएको छ, गीत गाउन लाएको छ, भित्री मनले खै के चाको छ। स्पष्ट भन्नु पर्यो निर्माया माकुरी जालैमा।
माया गर्छु मनको पिर जान्नीलाई, मनको पिर जान्नीलाई, दोबार दिउँला बुढो भइस भन्नीलाई। चार गर पाउनी छौ मजै, पाउनी छौ मजै, तिमी भन्दा गरुङ्गो छु अझै। बल्ल पराउने माया तिम्रो मन्नी हुँदैन थिर, हुँदैन थिर, तिस किलो त ढाडदेखि मुन्तिर। नफर्काऊ मलाई पीठ, नफर्काऊ मलाई पीठ, तिम्रो भन्दा धेरै छ अझै। भन्दैछन् केही भन्न पाकीले, केही भन्न पाकीले, रूप राम्रो छ मन छुचो भागीले। भन्न पर्यो निर्माया मागुरी दादैमा, केही भन्न पाकीले, केही भन्न पाकीले, रूप राम्रो छ मन छुचो भागीले।
लाउँछौ कि लाउँदिनौ केही दिन पछि यतिको पाउँदिनौ जस्तै उनको मन भए पो शर्मिलालाई मोहनले लए पो मल्ल पर्यो निर्माया गर्छन् घरैमा शिला भनिसके लान्न म शर्मिला भल्ल पर्यो निर्माया माकुरी घरैमा शिला घरैमा शिला भनिसके लान्न म शर्मिला भल्ल पर्यो निर्माया माकुरी पर्यो कसको मनमा के रहेछ चिनौ हात बाँधेर बसेको देखिनौ भल्ल पर्यो निर्माया शर्मिलाले नखोज भाउत नखोज भाउत मेरो कुरा वर्की पार लगाउत भल्ल पर्यो निर्माया माकुरी
फेरि बुढै भनेर चपेट्यो भनेर चपेट्यो खाउली फेरि यही हातको लपेट्यो सल्ला पर्यो निर्माया भनेर चपेट्यो भनेर चपेट्यो खाउली फेरि यही हातको लपेट्यो सल्ला पर्यो निर्माया भगुनी दालैमा पर्यो पर्यो निर्माया भगुनी दालैमा हे मोहन सँगै हुन्छ नि घर सुन जोडिन्छ घर बुढेसकालमा मकैको रहर मै जस्तो को छ र मकै छोडा टोकिन्छ ओखरा श्री राम चिनेर ल्याऊ त मलाई ओखर किनेर सल्ला पर्यो निर्माया माकुरी दालैमा श्री राम चिनेर श्री राम चिनेर ल्याऊ त मलाई ओखर किनेर सल्ला पर्यो निर्माया माकुरी दालैमा पर्यो पर्यो निर्माया माकुरी दालैमा हे मैले ओखर किन्दिन्थे त नक्कली दाँत झर्लानी होस् घर दन्त ठोकिँदै गई छन् भो ठोकिँदै गई छन् भो तिम्रै आँखा नक्कली रहेछन् भो सल्ला पर्यो निर्माया माकुरी दालैमा ठोकिँदै गई छन् भो ठोकिँदै गई छन् भो तिम्रै आँखा नक्कली रहेछन् भो सल्ला पर्यो निर्माया माकुरी दालैमा पर्यो पर्यो जिस्कानु छैन दोष जिस्कानु छैन दोष फेरि मैले हात हाल्न नपरोस् सल्ला पर्यो निर्माया माकुरी दालैमा जिस्कान छैन दोष जिस्कान छैन दोष फेरि मैले हात हाल्न नपरोस् बल्ल
पर्यो निर्माया माखुरी जालैमा तीर्थबहादुर गन्धर्व सूर्यकुमारी गुरुङ र साथीहरूले गाएको निकै मिठो भाका यतिखेर नेपाली लोकदोरीका अग्रज कलाकार श्रीराम अधिकारी र इन्द्रणीकी शर्मिला श्रेष्ठका बिचमा निकै मिठासले भयो। के मलाई छुट्याउनै गाह्रो शब्द सुन्दा भएको थियो अप्ठ्यारो। एक एक गर्दै भनियो अघि जाम आफै भन्नुहोस् ठुल दाजु श्रीराम अब यहाँ यस्तो छ दाजुले गीत गाउनु लगाएपछि रोक्न पनि गाह्रो केही गर्न नि गाह्रो। यी शब्दहरू कस्ता भए के भए तपाईँहरूलाई गाउनेलाई थाहा होला। अब पर्फेक्ट गाउने कम्पिटिसनका हिरो सधैँ फर्स्ट आउने मान्छेले गाए शब्द अब मैले नाइ भन्दा नि भएन तर मेरो मनले अर्को भर्खरका केटाहरू भए त रोकिदिई पनि दिन्थेँ। अनि शर्मिला बहिनी पनि अब यत्रो वर्ष दुनियाँ मचाएर आउनुभएको अहिले मैले भन्नु पनि केही छैन। उहाँले मलाई प्रेमी भेटी जस्तो लागेको छ भन्नुभयो तर मलाई साँच्चै दिदी जस्तो लागेको छ मलाई फेरि उहाँहरू दुईजनाले गाउँदा केही दर्शकले अप्ठ्यारो मान्नुपर्ने यस्तो छाडा गीत गायो भने त्यस्तो छैन। अब दोहोरियो प्रसङ्ग जान्छ भने पहिले प्लानिङ त हुँदैन के गाउने भन्ने। अब प्रसङ्ग त्यस्तै गएपछि अब के हुन्छ अब हुन्छ नि एकदम राम्रो छ। उहाँको शब्द उहाँ त एकदम म एकदम उहाँको फ्यान एकदम किन म पोखरामा हुनुहुन्छ उहाँ एकदम मैले हेर्थेँ उहाँ त कडा हो आगो हो उहाँ त लोकदोरीकै बादशाह हो उहाँ त। कृष्ण बजगाई त्यसै गरी शर्मिला श्रेष्ठ सुशीला बसेल र कान्छा श्रेष्ठजी त्यहाँ बस्नु भएको छ नाचेर साह्रै राम्रो उत्कृष्टता प्रदान गर्नुभयो उद्धुम मचाउनु भयो रविना बसेल र छत्रबहादुर साई युवराज चौलागाई अनि जीवन पाण्डे र रविन लामिछाने एकदम म्याक्सिमम् इन्जोइङ लभ इज कन्टिन्युज जस्तो गर्नुभयो भने हाम्रो श्रीराम दाईको कुरै छाडौँ। उहाँले गाउँदाखेरि अब सबैले माया गर्नुहुन्छ खगेन्द्र अनि हाम्रो आदरणीय मोहन बस्नेतज्यू म पूर्ण कणेल त्यसपछि हाम्रो सन्तोष दुरा कृष्णबहादुर गन्धर्व रूपक गिरी नवराज तिमिल सेना लेखनाथ गौतम त्यसै गरी हाम्रो दीपक नेपाली ओम सेन्चुरी र दुर्गा बिरही त्यसै मानवर तामाङजी सबै हामी रमायौँ र पल्लो छेउका साथीहरू बम टोली कोही नेउपाने कोही साई भया कोही बम भया त्यता पल्लो छेउका बोगटीलाई यस्तो कुरो के थाहा हेर्नुहोस् त जोरदार तालले। यो कालीकोट र जुम्लाको टोलीलाई धेरै धेरै धन्यवाद छ दिलीप खड्का भाइ त्यसै गरी मिलन सापकोटा दिपेन देउवा आज क्यामेरामा हुनुहुन्छ रमेश प्रसाईजी भर्खरै जानुभएको छ आयुषा गौतमदेखि रमेश प्रसाईसँग भक्तवार देउवा प्रतिमा कणेल दिपक घिमिरे नवीन सिग्देलदेखि दिपक केसी सबै सबैलाई शिशिरनाथदेखि सबैलाई सम्झन्छौँ र आइएमई नेपाल ग्लोबल आइएम बैङ्क चन्द्रगिरी हिल्स बोस्टन लोकसुसेली समूह र इन्द्रणी फुडल्यान्डलाई धेरै धन्यवाद दिन्छौँ। नमस्कार छ सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूमा। मलाई एकदमै रमाइलो पनि लाग्यो खुसी पनि लाग्यो खुसी यस अर्थमा लाग्यो मैले शर्मिला बहिनीले अहिलेसम्म अरूको अन्तर्वार्ता मात्रै लिएको देखेको थिएँ र गीत गाएको खासै देखेको थिइनँ। शर्मिला बहिनीले गीत त्यति मिलाएर गाउनुहुन्न होला कि भन्ने मलाई पिर परेको थियो तर मिठो गीत मिलाएर गाइदिनु भयो खुसी लाग्यो शर्मिला बहिनी। प्रत्येकी तामा दाईले चाहिँ छोड्न छोड्न लाग्नु अनि हामीले चाहिँ सुरु गर्न लाग्ने अवस्था थियो कुनै बेला। मैले नयाँ नयाँ प्रतियोगी भएर नयाँ नयाँ दौरा सुरुवाल सिलाएर अब चाहिँ प्रतियोगिता भिन्नुपर्छ भनेर हिँड्दै गर्दा दाईले चाहिँ उहाँ चाहिँ खतरा हो रे प्रतियोगिता धेरै ठाउँमा जितेको हो रे भनेर चाहिँ तल बसेर स्टेजमा दाईले गएको पनि केही प्रतियोगितामा मलाई चाहिँ याद छ दाईलाई चाहिँ याद छैन होला होइन। त्यसपछि दाईहरूले छोड्नुभयो त्यसपछि हामीले लगभग छ सात वर्ष सात आठ वर्ष जति प्रतियोगितामा गाइयो उहाँ उहाँहरूकै बाटोमा हामी हिँडेको हो होइन हाम्रो अग्रज हुनुहुन्छ उहाँलाई एकदम सम्मान गर्न चाहन्छु म। शृङ्गारिक दोहोरीहरूमा कहिलेकाहीँ रमाइलो रसहरू छिराउँदा त्यति धेरै कतिपयको चाहिँ उद्देश्य के हुन्छ भने कहाँनिर चाहिँ कमजोरी फेला पारेर कमेन्ट गरौँला भन्ने मात्रै हुन्छ होइन तर दोहोरीलाई बुझ्नेहरूले यतिसम्म पचाउनुहुन्छ जस्तो लाग्छ मलाई रमाइलो हो। तिमी पनि कस्ती रहेछौ लाग्छ भाग्य मानी जो आए नि बुढाबुढा गाइदेऊ छानी छानी तिमीले भन्यौ श्रीरामको उमेर भयो पचपन यो नसम्झ पचपन भन्दा जवानी छ बचपन है तिमी ढुक्क लौ। हस् त आज सबैजनालाई धेरै धन्यवाद लाइक कमेन्ट सेयर सब्सक्राइब अनि एकजना साथी आउनुभएको रहेछ उहाँको छोरी बाढी र पहिरोको कारण निधन हुनुभएछ महावीर साई र तपाईँ अर्को दिन आउनुहोला जनप्रतिनिधि ल्याउनु भएको छ सबै ल्याउनु भएको छ तपाईँको घर भत्किएको छोरीलाई बगाएको यो कुरा हामीले सुन्यौँ दुःख लाग्यो। कालीकोटको रूपसामा पनि हामीले पैसा छुट्याएका छौँ होइन म जसरी पनि तपाईँलाई 50,000 जुटाएर यो हप्ताभित्र पठाउँछु तपाईँलाई है अब जनप्रतिनिधि नल्याए नि फरक पर्दैन हो कि होइन भन्ने अब कोही हाँड दिन्छन् पनि डर लाग्छ त्यसै कारण तपाईँलाई पिर परिया रहेछ ल धन्यवाद छ। हवस् त अब ट्याक्क तिहार पछाडि छोरी लिएर आउने है त हस्।